भयो स्क्रिन शेयर भयो Yes, ma'am. देखिरहेछ Yes, ma'am. Boy, ma'am. ओके आई स्टार्ट द क्लास है त अब आज एचआईभी एड्स को क्लास त मेरो है वी विल ह्याभ 1 आवर को क्लास भयो सर्टमा 1 आवर मा जति भ्याइन्छ है त आई स्टार्ट विथ द क्लास एचआईभी एड्स है त अडिबल छ है राम्रोसँग सुनिरहेछ है सो डिस्टर्ब छैन हैन मलाई सुनिरहेछ राम्रोसँग हजुर ma'am, सुन्दैछु ma'am. Okay. I will start it. Starting with the first slide, it's HIV. So, what do you mean by term? What does term HIV stands for? As everybody knows, HIV stands for Human Immunodeficiency Virus. Right? It is an RNA virus, and it is a retrovirus. Right? So, what do you mean by term retrovirus? कसैले भन्न सक्छ? What is retrovirus? ओके एनीवे अब धेरै त्यो गर्दाखेरि टाइम जान्छ है सो यो अब मैले तलपट्टि हेर डिएनए व्हाट इज द सेन्ट्रल डगमा अफ लाइफ सेन्ट्रल डगमा अफ लाइफमा के हुन्छ त फर्स्टमा चाहिँ के हुन्छ डिएनए सिन्थेसाइजेस आरएनए आरएनए सिन्थेसाइजेस प्रोटिन हैन डिएनए बाट आरएनए सिन्थेसिस हुन्छ आरएनए बाट प्रोटिन सिन्थेसाइज हुन्छ है सो द प्रोसेस अफ फर्मिङ आरएनए फ्रम डिएनए इज कॉल्ड के भन्छ यसलाई the process of forming transcription. Okay, good. So the process of forming RNA from DNA is called transcription, and the process of forming proteins from RNA is called translation. So this is the central dogma of life. And the retrovirus has the capacity to secrete DNA from RNA. Right? So ulto jane bhako karanle chai the term is retrovirus. Retro भन्ने बित्तिकै उल्टो भयो हैन सो युजुअली चाहिँ जनरली भन्दा पनि सबैजनाले सबैकोमा के हुन्छ त डिएनए बाट आरएनए सिन्थेसाइज हुन्छ आरएनए बाट प्रोटिन हुने हो तर दिस भाइरस हैज द एबिलिटी टु सिक्रेट डिएनए फ्रम आरएनए है सो दैट्स व्हाई these are termed these viruses come under retrovirus है सो रेट्रोभाइरस अब यो आरएनए बाट डिएनए सिन्थेसाइज गर्ने क्यापेसिटी कहाँबाट आउँछ भन्दाखेरि दिस भाइरसेस पोजेस एन एन्जाइम कल्ड रिभर्स ट्रान्सक्रिप्टेज हैन सो द टर्म रिभर्स ट्रान्सक्रिप्टेज किन भन्यो भन्दा ट्रान्सक्रिप्टेज भनेको ट्रान्सक्रिप्टेज इज एन एन्जाइम दैट हेल्प्स इन नामले नै के छ त ट्रान्सक्रिप्टेजले केमा हेल्प गर्छ त ट्रान्सक्रिप्सनमा हैन अघि नै भनेको ट्रान्सक्रिप्सनमा हेल्प गर्ने भएकोले इन द नेम अफ द एन्जाइम इज ट्रान्सक्रिप्टेज है सो ट्रान्सक्रिप्सन भनेको डिएनए बाट आरएनए बन्ने हो हैन तर दिस एन्जाइम विल सिक्रेट डिएनए फ्रम आरएनए सो रिभर्स ट्रान्सक्रिप्टेज हो है सो द रिभर्स ट्रान्सक्रिप्टेज भन्ने एन्जाइम हुन्छ एचआईभी मा हैन एचआईभी मा रिभर्स ट्रान्सक्रिप्टेज भन्ने एन्जाइम हुन्छ बिकज अफ दिस एन्जाइम दिस भाइरस इज केपेबल अफ सिक्रेटिङ डिएनए फ्रम आरएनए है सो यो बेसिक कुरा हो पहिले पढिसकेको यो रिभिजन भयो हैन तिमीहरुलाई ल ओके सो देयर आर टु सब टाइप्स अफ एचआईभी virus HIV1 and HIV2 HIV1 being the common right okay so going to the next slide AIDS भनेको अब HIV means virus and it is the name of virus so what does AIDS stand for भन्दाखेरि AIDS is acquired immunodeficiency syndrome it is a fatal illness it is caused so what actually happens in AIDS हैन what यो सिन्ड्रोममा के हुन्छ त भन्दाखेरि एड्स मा चाहिँ के हुन्छ त द भाइरस विल ब्रेक डाउन द बडीज इम्युन सिस्टममा अट्याक गर्ने हो बडीको इम्युन सिस्टम चाहिँ ब्रेक डाउन हुन्छ बिकज अफ व्हिच द पेशेन्ट इज vulnerable to many life threatening opportunistic infections neurological disorders or unusual malignancies है सो त्यो भाइरसले गर्ने भनेको चाहिँ ब्रेक डाउन इम्युन सिस्टम ब्रेक डाउन गर्ने हो त्यति हो गर्ने चाहिँ त्यति हो and because of the breakdown of immune system the patient will get many kinds of diseases like opportunistic infection neurological disorder र malignancies हरु चाहिँ पेशेन्टले चाहिँ पेशेन्ट चाहिँ vulnerable हुन्छ to all these disease है
Okay, now this is the structure of HIV virus, होइन? So this is the structure, है? अब going from बाहिरबाट भित्र, है? बाहिरबाट भित्र जाँदाखेरि के हुन्छ त? यो बाहिरमा outer layer is the के भयो त? Lipid membrane, होइन? This is the bilayer lipid membrane, है? So bilayer lipid membrane छ. त्यो lipid membrane मा के छ त? There are envelope protein, है? There are two envelope protein छ. सबैभन्दा बाहिर this one is glycoprotein. GP भनेको चाहिँ glycoprotein हो, हैन? Glycoprotein 120 envelope protein and then glycoprotein 41 envelope protein, है? So दुईटा हुन्छ. And further going inside there is your yellow छ नि, यो yellow, this is the matrix protein, हैन? This is P17 matrix protein, है? So त्यहाँबाट पनि भित्र जाँदाखेरि चाहिँ के छ त? यो blue color को this is P24 capsule protein, right? So these all proteins are the antigens, होइन? These all are the antigens. अब अझै भित्र गयो भने के हुन्छ त? It has its genetic material, होइन? So what is the genetic material of HIV? This is RNA. It has genetic material RNA छ, होइन? अनि त्यसपछि चाहिँ के छ त? There is an enzyme called reverse transcriptase. So this is the structure of HIV virus, है? So HIV virus को यो structure भयो, है त? ल अब how does HIV transmit, हैन? कसरी कहाँबाट चाहिँ कसरी ट्रान्समिसन हुन्छ भन्दाखेरि HIV virus, HIV enters the bloodstream through के त भन्दा number 1 is open cuts, हैन? So के घाउहरु छ, स्किनमा चाहिँ घाउहरु छ, कटहरु छ भने हुन्छ. अनि breaks in the skin, हैन? So abrasionहरु छ स्किनमा भने त्यहाँबाट जान्छ भाइरस. अनि अर्को चाहिँ म्युकस मेम्ब्रेनमा ब्रेक्स छ भने म्युकस मेम्ब्रेन्सहरुबाट चाहिँ एन्टर गर्न सक्छ. अर्को चाहिँ डाइरेक्ट इन्जेक्सन हुन सक्छ, है? So these are the route through which the virus can transmit in our body, है? So two route भयो. So modes of transmission के हो त भन्दा there are 3 modes of transmission, है? So one is sexual, हैन? Predominant sexual is the predominant mode of transmission, the transmission of the virus, हैन? If a person is having sexual contact with infected person, then he or she has the chance to get the virus, chance of being infected, हैन? So predominant mode चाहिँ यो sexual transmission हो भनेको. Most of the people who are HIV infected are getting the virus through the sexual transmission, है? अर्को second भनेको चाहिँ parenteral transmission हो, हैन? So parenteral transmission मा के हो त भन्दाखेरि what parenteral भनेको के हो त? डाइरेक्टली ब्लड स्ट्रीममा जानु, हैन? सो डाइरेक्टली ब्लड स्ट्रीममा चाहिँ भाइरस एन्टर गर्नु. कसरी गर्छ त? कसरी गर्न सक्छ त डाइरेक्टली ब्लड स्ट्रीममा भन्दा नम्बर 1 इज बीटी. बीटी मीन्स blood transfusion, हैन? So blood transfusion गरिरहेको छ and the blood that the patient is getting is the blood that the patient is getting has HIV virus. भनेको मतलब त्यो ब्लड चाहिँ HIV इन्फेक्टेड पर्सनबाट लिएको छ भने चाहिँ जो पेशेन्टले चाहिँ ब्लड पाइरहेको छ that patient will also be infected with HIV, है? So now second is needle stick. Needle stick भन्नाले needle stick injuryहरु, हैन? So यो चाहिँ के हुन्छ त? युजुअली के हुन्छ त? यो हेल्थ पर्सनलहरुमा, हैन? डक्टर्स, सिस्टर्सहरुमा चाहिँ अब इन्जेक्सन दिने बेलामा अथवा ड्युरिङ सर्जरी केको बेलामा चाहिँ प्रिक भयो, हैन? पेशेन्टको चलाइरहेको इन्स्ट्रुमेन्टले चाहिँ अब हामीलाई हेल्थ पर्सनललाई प्रिक भयो भने there is the chance of getting the virus transmitted to our body, है? So the second is needle stick injury. अर्को चाहिँ intravenous drug abuse, है? So IV drug abuse गर्ने मान्छेहरुमा पनि के भयो त? अब एउटै निडल चाहिँ अब HIV इन्फेक्टेड पर्सनले पनि चलाएको छ, त्यही निडल फेरि अर्कोले चलाएको छ भने चाहिँ के हुन्छ त? चान्स अफ गेटिङ द भाइरस, है? So second is parenteral route of transmission. Now third is perinatal. Perinatal भनेको डेलिभरी को अगाडि पछाडी, हैन? अराउन्ड द डेलिभरी, अराउन्ड द टाइम अफ डेलिभरी, हैन? अब पेरिनेटल पनि के हुन्छ त? इन्ट्रापार्टम, हैन? इन्ट्रापार्टम भनेको ड्युरिङ द
डेलिभरी हैन अनि त्यसपछि अर्को चाहिँ ब्रेस्ट फिडिङ ड्युरिङ द ब्रेस्ट फिडिङ हैन ब्रेस्ट फिडिङले पनि एचआईभी भाइरस ट्रान्समिसन हुन सक्छ है सो दिस आर द मोड्स अफ ट्रान्समिसन अफ द भाइरस है सो अब कति कति ट्रान्समिसन हुन सक्छ त कति पर्सेन्ट रेट छ त भन्दाखेरि मदर टु चाइल्ड ट्रान्समिसन चाहिँ कति चान्स त भन्दा 15 to 40% of chance of transmission from mother to child है so without ART भनेको antiretroviral therapy हैन so mother infected छ she is not getting antiretroviral therapy भनेपछि she has 15 to 40% chance of transmitting it to her child है so अब त्यसमा पनि के छ त बिफोर बर्थ हैन त्यो प्रेग्नेन्सीको बेलामा कति चान्स हुन्छ भन्दा 23 to 30% चान्स हुन्छ ड्युरिङ बर्थ चाहिँ 50 to 65% चान्स हुन्छ अनि भाया ब्रेस्ट फिडिङ चाहिँ 12 to 20% चान्स हुन्छ है सो अनि बाइ निडल प्रिक इन्जुरी चाहिँ कति पर्सेन्ट चान्स हुन्छ त अब तिमीले प्रिक भइसकेपछि अब एचआईभी इन्फेक्टेड मान्छेको निडल युज गरिरहेको छ त्यही निडलले प्रिक भयो भनेपछि द चान्स अफ यु गेटिङ एचआईभी भाइरस इज 0.3% बुझिरहेको है बुझिरहेको यस म्याम ल ओके सुनिरहेको होला सबले हैन त्यही सोचिरहेको छु मैले ल ओके नाउ नेक्स्ट इज एचआईभी इन्फेक्टेड की सेल भनेको अब एचआईभी ले चाहिँ कुन चाहिँ सेललाई एफेक्ट गर्छ त भन्दाखेरि व्हाट ल कसैलाई एनीबडी नोस यो सबै अलि रिभिजन नै त हो नि हैन सो कुन सेललाई इन्फेक्ट गर्छ एचआईभी ले CD4 हेल्पर सेललाई म्याम CD4 सेल्सलाई हैन सो द सेल्स कन्टेनिङ CD4 भन्ने चाहिँ भएको सेल्सहरु दे आर मेनी अरु पनि सेल्स छ टी हेल्पर सेल हो त्यो बाहेक पनि डेन्ड्राइटिक सेल्सहरु छ अरु सेल्सहरु छ व्हिच कन्टेन्स CD4 हैन तर बेसिकली चाहिँ टी हेल्पर सेल CD4 कन्टेनिङ टी हेल्पर सेललाई चाहिँ इट इन्फेक्ट्स है सो ओके अब यसमा चाहिँ यो सर्टमा छ देयर्स अब यता है ल कहाँ गइस Okay, so first one, this is the HIV virus, and this virus is infecting T cell, right? Every T cell को भित्र चाहिँ virus पुग्यो. त्यसपछि the T cell is infected with HIV, right? So के हुन्छ त भन्दाखेरि यो T cell मा चाहिँ यो T cell भित्र चाहिँ there will be replication. There are एकदम धेरै भाइरसहरु T cell भित्र बन्छ. अनि त्यसपछि त्यो भाइरसहरु चाहिँ T cell बाट बाहिर आउँछ त्यो इन्फेक्टेड टी सेलबाट बाहिर आउँछ अनि त्यसपछि that all the virus will again infect अब सपोज 100 वटा बाहिर आयो भने अर्को 100 वटा टी सेललाई चाहिँ इन्फेक्ट गर्छ है सो दिस इज हाउ द इन्फेक्सन मल्टिप्लाइज है दिस इज हाउ एचआईभी भाइरस स्प्रेड्स इन आवर बडी है यो सर्टमा भयो अब अरु के भन्छ ल ओके ल है त अब यसमा चाहिँ के छ त अब एचआईभी इन्फेक्सन एन्ड एन्टिबडी रेस्पोन्स कसरी हुन्छ त एचआईभी इन्फेक्सन भइसकेपछि चाहिँ अब हाम्रो बडीले चाहिँ एन्टिबडी प्रोड्युस गर्छ नि त हैन सो कसरी गर्छ के हुन्छ भने दिस इज द चार्ट है सो फर्स्टमा चाहिँ के हुन्छ त इन्फेक्सन भयो है इनफेक्ट दिस रेड वान इज द भाइरस एन्ड ब्लू लाइन इज द एन्टिबडी है सो इनिशियलमा के हुन्छ त इन्फेक्सन भयो द भाइरल लोड इज इन्क्रिजिङ है इन्क्रिज भइरहेको छ भाइरल लोड इन्क्रिज भइरहेको छ भाइरल लोड इन्क्रिज भइरहेको छ रेड वान है अनि त्यसपछि के भयो त यो इन्क्रिज भएको बेलामा चाहिँ फ्लू लाइक सिम्पटम्स अर नो सिम्पटम्स भयो हैन अनि एज द टाइम पासेस के भयो त यो ब्लू लाइन चाहिँ बिस्तारै बढिरहेको छ भनेको एन्टिबडी बल्ल प्रोड्युस गर्न थाल्यो बडीले है सो एज द ब्लू लाइन गोज अप द रेड लाइन विल कम डाउन भनेको मतलब एन्टिबडी प्रोड्युस गर्दै गएपछि के हुन्छ त भाइरल लोड कम हुँदै हुँदै जान्छ है त्यसपछि चाहिँ के हुन्छ त इयर्स एन्ड इयर्स चाहिँ त्यो एन्टिबडीले गर्दाखेरि चाहिँ सिम्पटम आउन दिदैन बडीमा है सो भाइरल लोड एकदम कम हुन्छ एन्ड आफ्टर मेनी इयर्स आफ्टर 10 to 15 इयर्स के हुन्छ त बडी विल नट बी एबल टु प्रोड्युस द एन्टिबडी जसले गर्दाखेरि चाहिँ के हुन्छ त एन्टिबडी कम हुँदै जान्छ अनि फेरि भाइरल लोड बढ्दै जान्छ एन्ड देन ओन्ली द पेशेन्ट विल गेट एड्स भन्ने चाहिँ त्यो लास्टमा भएर जान्छ हैन एड्स सिम्पटम्स चाहिँ लास्टमा हुन्छ है सो दिस इज द कोर्स अफ द डिजिज है अब पछि पनि कुरा आउँछ यो अब
रेप्लिकेसन हैन अब रेप्लिकेट कसरी गर्छ त हाम्रो बडीमा कसरी रेप्लिकेट गर्छ त एचआईभी भाइरस भन्दा दुईटा फेजमा रेप्लिकेट गर्छ है द फर्स्ट फेज हैन फर्स्ट फेजमा के हुन्छ त राम्रोसँग सुन है द भाइरस एन्टर्स द साइटोप्लाज्म हैन साइटोप्लाज्म अफ के त the cells that contain CD4 हैन so T helper cells मा चाहिँ T helper cells को cytoplasm मा चाहिँ enter गर्छ कसरी भन्दा after binding to a specific cell surface receptor हैन so यो receptor यो नामको receptorहरुमा चाहिँ bind गर्छ त्यो भाइरसले चाहिँ bind गर्छ है so you should memorize these name है CX CR4 and CCR5 है so these are the co-receptors to which the HIV virus will bind है so bind गरेपछि bind गरेर के हुन्छ त भित्र जान्छ it will go inside the cytoplasm of the T helper cell है now number 2 मा के हुन्छ त the viral RNA and reverse transcriptase enzyme हैन so reverse transcriptase enzyme ले चाहिँ के गर्छ त now it will synthesize double stranded DNA है so भित्र cytoplasm मा पुगिसकेपछि बल्ल it will synthesize double stranded DNA version of RNA template अब सेल भित्र गइसकेपछि त्यो के भयो त डीएनए सिन्थेसाइज भयो है सो दैट डीएनए विल अब थर्ड मा के हुन्छ त त्यो डीएनए चाहिँ के हुन्छ त्यो डीएनए लाई चाहिँ के भन्छ प्रोभाइरस भन्छ है सो द प्रोभाइरस विल मूव इन्टु द न्यूक्लियस अफ के त टी हेल्पर सेलको न्यूक्लियस भित्र जान्छ एन्ड इट विल इन्टिग्रेट इन्टु द होस्ट सेल जिनोममा इन्टिग्रेट गर्छ भनेको होस्ट सेलको पनि जेनेटिक मटेरियलमा चाहिँ मिक्स हुन्छ है सो दिस प्रोभाइरल इन्टिग्रेसन इज पर्मानेन्ट हैन सो मिक्स भइसक्यो अब चाहिँ के भन्छ टी हेल्पर सेलको जेनेटिक मटेरियलमै त्यो एचआईभी भाइरस चाहिँ मिक्स भयो है सो दिस इज द फर्स्ट फेज नाउ सेकेन्ड फेजमा के हुन्छ त अब मिक्स भइसक्यो हैन होस्ट सेलको जेनेटिक मटेरियलमा मिक्स भइसक्यो व्हाट विल ह्यापन इज देयर विल बी सिन्थेसिस एन्ड प्रोसेसिङ अफ भाइरल जिनोम्स एमआरएनए प्रोटिन्स युजिङ द होस्ट सेल मसिनरी हैन अब टी हेल्पर सेलको मसिनरी सबै सामानहरु युज गरेर के गर्छ त त्यो भाइरसले के गर्छ त सबै आफूलाई चाहिने सबै सिन्थेसाइज गर्न थाल्छ भाइरल जिनोम एमआरएनए प्रोटिन सबै सिन्थेसाइज गर्न थाल्छ है अनि त्यसपछि के हुन्छ नम्बर 2 मा अब त्यसपछि त्यो सबै पार्टिकल्सहरु असेम्बल हुन्छ त्यो पार्टिकलहरुलाई के भन्छ त भिरियन्स भन्छ हैन भिरियन्स आर असेम्बल्ड एन्ड रिलिज्ड फ्रम द सेल बाइ बडिङ फ्रम द मेम्ब्रेन अब टन्न भिरियन्सहरु बन्यो त्यो असेम्बल भयो त्यसपछि के हुन्छ त all the HIV virus will again release from the T helper cells hundreds of HIV virus will release from T helper cell by the process of budding है बुझिरा छ बुझेछ कि गाह्रो भयो बुझिरा छ मैम कसले बोलेको निल्सन बुझिरा छ है कि गाह्रो भयो भने बिचमा सोध है त ठीक छ सचिन खै सचिन छैन क्लासमा कता गयो सचिन बुझिरा छ तिमीले हजुर म्याम बुझिरा हजुर छ म्याम कि बुझ हजुर म्याम बुझिरा छ म्याम ल ल सुनिरा हो कि नसुनेको हो कि के हो भनेर अब यो अनलाइन क्लासमा देख्दैन तिमीले के गरिरहेछ ल ओके सो मैले त्यो जुन भने त्यो चाहिँ यो स्लाइडमा छ है त यो स्लाइडमा छ अल द स्टेप्स आई डिस्कस्ड अघि न हैन यो स्लाइडमा छ हेर माथिको त्यो येलो बक्समा हेर है सो दिज आर द स्टेप्स इन रेप्लिकेसन हैन सो 9 वटा स्टेपमा अघि न भनेकै कुरा चाहिँ 9 वटा स्टेपमा देखाएको छ यहाँ है सो अनि त्यसपछि ड्रग टार्गेट्सहरु देखाएको छ सो यो रेप्लिकेसन यो जुन जसरी यो भाइरस रेप्लिकेट गर्छ नि डिफरेन्ट स्टेजमा चाहिँ डिफरेन्ट स्टेज अफ रेप्लिकेसनमा एक्ट गरेर डिफरेन्ट ड्रग्सहरु चाहिँ निकालेको छ एन्टिरेट्रोभाइरल ड्रग्सहरु चाहिँ निकालेको छ हैन ल ओके सो यही कुराहरु छ यो स्लाइड चाहिँ त्यस्तो इम्पोर्टेन्ट स्लाइड हो यसमा चाहिँ तिम्रो भाइरसको लाइफ साइकल पनि छ हैन अनि त्यसमा चाहिँ डिफरेन्ट ड्रग्सहरुको टार्गेट पनि दिएको छ भनेको सो दिस अल आर यो छ नि यिनीहरु के भयो त यिनीहरु सबै के भयो त यो सबै ड्रग्स हो एन्टिरेट्रोभाइरल ड्रग्सको क्लासिफिकेसन भयो हैन अनि सो यो क्लासिफिकेसन चाहिँ यो चाहिँ रेप्लिकेसन भनेको लाइफ साइकलको फेजमा कहाँ एक्ट गर्छ भनेर छ
है सो कहाँ एक्ट गर्छ भनेर छ यो बुझ्यो भने चाहिँ अलमोस्ट धेरै कुरा बुझ्छ है सो नम्बरिङ दिएको छ यहाँ हैन नम्बरिङ दिएको छ सब यहाँ हेर नम्बर 1 मा अट्याचमेन्ट टु CD4 रिसेप्टर सो दिस इज द नम्बर 1 है यो के भयो त यो HIV virus is attaching to the CD4 receptor हैन सो नम्बर 2 मा चाहिँ बाइन्डिङ टु को रिसेप्टर भएको छ यो के हो त नम्बर 1 लाई रब गरेर अब दिस इज नम्बर 2 हैन यो के भइराछ त को रिसेप्टरमा बाइन्ड गरिराछ है सो दिस द सेकेन्ड स्टेप को रिसेप्टरमा बाइन्ड गरिराछ what are the को रिसेप्टर्स भन्दाखेरि CCR5 and CXCR4 right so this is important because this is important step in the viral replication हैन so suppose there is a drug that will inhibit this process हैन so suppose we have a drug that will inhibit this process यो नै बन्द गर्यो भने के हुन्छ त the virus will not be able to replicate गर्न सक्दैन हैन so that is how you will fight against HIV virus that is one of the step भयो हैन so number 3 मा के छ त के भइराछ त अब number 3 मा चाहिँ फ्युजन भइराछ हैन so this virus is getting fused with the यो को रिसेप्टर सँग चाहिँ फ्युज भइराछ यो फ्युजन हैन so fusion this the third step is fusion and there are drugs that will inhibit this process so these are all the fusion inhibitors हैन so fusion inhibitors को क्लासमा there are many drugs त्यसले गरी के हुन्छ त अब कति छ त नम्बर 4 है नम्बर 4 मा के छ रिभर्स ट्रान्सक्रिप्सन नम्बर 4 कहाँ छ यहाँ छ हैन यो भाइरस चाहिँ के भयो त बडी सेल भित्र छिरिसकेपछि with the help of reverse transcriptase enzyme RNA is changed into DNA मा चेन्ज भयो है so this is the reverse transcription हैन so reverse transcription मा चाहिँ स्टप गर्ने ड्रग्सहरु के भयो त so these are the drugs nucleoside reverse transcription inhibitors and non-nucleoside reverse transcription inhibitors right? So these are again another group of antiretroviral drugs right? So now 5 is integration right? So 5 भन्दाखेरि यहाँ छ है so DNA बन्यो DNA will go inside the nucleus of the CD4 cell हैन अनि त्यसपछि के हुन्छ it will integrate with the यो चाहिँ host हैन host को genetic material सँग integrate भइछ यो आदि चाहिँ के भयो त यो यस्तो स्पाइरल भएको चाहिँ भाइरसको मटेरियल जेनेटिक मटेरियल हो अनि यो स्ट्रेट वान इज के भयो त यो CD4 सेलको होस्ट मटेरियल हो हैन सो यो इन्टिग्रेट गर्यो एउटै बन्यो हैन सो दिस प्रोसेस इज डन बाइ एन्जाइम इंटीग्रेज हैन इंटीग्रेज भन्ने एन्जाइमले गर्छ एन्ड देन देयर आर ड्रग्स व्हिच विल इन्हिबिट द एन्जाइम इंटीग्रेज हैन सो त्यो इंटीग्रेज इन्हिबिटरले पनि दे विल एक्ट as the antiretroviral drug by blocking the process of integration right so now number 6 मा transcription हुन्छ है so DNA बाट फेरि RNA बन्यो number 7 मा translation हुन्छ फेरि protein बन्यो यो स्टेपमा कुनै पनि छैन number 8 मा के छ त यो पोलिपेप्टाइड्सहरु यो भेरिएन्ट्स हैन डिफरेंट त्यो भाइरसको सबै मटेरियलहरु चाहिँ सिक्रेट गर्ने चाहिँ प्रोसेस चाहिँ के भयो त यो नम्बर 8 हैन and this is done by enzyme called protease and there are drugs which will inhibit your protease enzyme on यो चाहिँ it comes under the class protease inhibitors right so your slide but you will know the life cycle of HIV virus and also the different antiretroviral drug groups हैन उनीहरुको ग्रुप पनि थाहा हुन्छ उनीहरुको मेकानिजम पनि थाहा भयो हैन यो स्लाइडबाट क्लियर छ है ल ओके नाउ नेक्स्ट यो पनि अघि न भनिसकेको अघिकै स्लाइड हो यो है ल ओके नाउ वी विल डिस्कस अबाउट incubation period and window period है so what do you understand by incubation period भन्दा incubation period is the time from exposure to an infectious agent भनेको यसमा हाम्रो कन्टेक्स्टमा के छ त exposure to HIV virus भयो to when the first symptoms of infection develops भनेको patient getting virus आज छ भने आजको कति दिन पछि चाहिँ patient will get the symptoms हैन इन्फेक्सन भएको दिन र सिम्पटम भएको दिनको जुन चाहिँ त्यो इन्टरभल छ that period is called incubation period right and now there is also a term called window period right so incubation period and window period are different so incubation period window period bhaneko the time between initial infection with an agent and when infection can be detected via testing हैन so incubation period ma चाहिँ
time between infection र first symptom भयो window period मा time between infection and the time when the infection can be detected test गरेर चाहिँ detect गर्न सक्ने चाहिँ time हो बुझिरहेछ बुझ्यो window period बुझ्यो बुझ्यो है so this means हैन अब suppose today I got needle prick हैन सब अब एकजनाले चाहिँ अब needle prick as a भयो है उले as a needle prick भयो अनि भोलि टेस्ट गर्यो HIV टेस्ट गर्यो so will he come positive HIV positive आउँछ खोइ त एन्टिबडी नो positive आउँदैन हैन so antibody नै फर्म भएको हुँदैन so it will take time to form antibody हामी त antibody टेस्ट गर्छौं नि त so antibody फर्म हुनलाई weeks लाग्छ है कति weeks लाग्छ त so 8 to 12 weeks लाग्छ antibody फर्म हुनलाई है so as a infection as a त्यो prick भयो भनेपछि 8 to 12 weeks पछि मात्र that patient will get positive result टेस्ट गर्दाखेरि भनेको this period is called window period त्यो period मा नेगेटिभ आयो भन्दैमा patient is negative भन्न मिल्दैन है so this is window period है यो HIV को केसमा you should understand window period है त ल अब प्राइमरी इन्फेक्सन भयो हैन फर्स्टमा इन्फेक्सन भयो भने what are the clinical features you will get अब HIV virus infected भयो भने what are the symptoms patient will have है first is fever आउँछ पेशेन्टलाई हैन fever with rash हुन्छ है next is pharyngitis भनेको there is inflammation in the pharynx with cervical lymphadenopathy there will be enlarged cervical lymph node right? So the patient will complain of myalgia, that is muscle ache, and arthralgia, that is joint pain. Right? And there will be headache and mucosal ulceration. Right? So these are all the symptoms of primary infection. Right? So यही त्यसलाई चाहिँ के भन्छ जुन प्राइमरी इन्फेक्सन हुन्छ त्यसलाई चाहिँ acute HIV syndrome भन्छ है कहिले हुन्छ भन्दाखेरि follows 3 to 6 weeks following primary infection right so that means this in the incubation period of HIV is 3 to 6 weeks है भनेको HIV virus भइसकेपछि the patient will have symptom within 3 to 6 weeks है so के हुन्छ भन्दाखेरि what are the symptoms भन्दाखेरि त्यो अघि नै भनेको कुराहरु भयो हैन fever weight loss pharyngitis अनि esophageal sores myalgia हैन malaise so these are the symptoms primary infection को symptoms हरु भयो HIV को है now primary infection पछि के हुन्छ त patient will go into कुन phase मा जान्छ asymptomatic asymptomatic हुन्छ यो प्राइमरी इन्फेक्सन चाहिँ this will resolve by itself हैन सो कति जनामा त यो प्राइमरी इन्फेक्सन पनि हुँदैन त्यो यो इन्फेक्सनको स्टेट पनि हुँदैन है यतिकै थाहा पनि हुँदैन यतिकै द पेशेन्ट will go into latent phase हैन एसिम्प्टोमेटिक फेज मा चाहिँ जान्छ years and years latent phase मा जान्छ because किन त because of the antibody हैन so patient will develop antibody and त्यो antibody ले चाहिँ control गरिराखेको हुन्छ viral load लाई control गरिराखेको हुन्छ CD4 count लाई control गरिराखेको हुन्छ and that's why the patient is asymptomatic for years and years है and the years पछि चाहिँ अनि बल्ल patient will come with different diseases हैन ल because of this हैन यो सबै कुरा बुझेपछि चाहिँ के गरेको छ भन्दाखेरि WHO ले चाहिँ HIV रिलेटेड डिजीज लाई चाहिँ चारवटा स्टेजमा डिवाइड गरेको छ स्टेज 1 स्टेज 2 स्टेज 3 and 4 छ है सो स्टेज 1 इज एसिम्प्टोमेटिक स्टेज है स्टेज 1 मा अर्को एसिम्प्टोमेटिक or the patient can have PGL भनेको persistent generalized lymphadenopathy right the patient just persistent generalized lymphadenopathy मात्र भएको हुन सक्छ अथवा patient can be asymptomatic है stage 1 मा stage 2 मा के हुन्छ the patient is having mild disease हैन mild disease अनि all these clinical conditions है के हुन्छ भन्दाखेरि unexplained moderate weight loss हुन्छ है mild stage 2 मा चाहिँ less than 10% weight loss हुन्छ and recurrent respiratory tract infection infections like herpes zoster
angular cheilitis, oral ulcerations, हैन, dermatitis, nail infection यिनहरु हुन्छ है स्टेज 2 मा. Now talking about अब यो PGL टमाको भएर हैन मैले स्लाइड हाल्छु. What is persistent generalized lymphadenopathy भन्दाखेरि 1 2 3 भन्ने निमोनिक छ हैन 1 2 3 भनेर 1 भनेको चाहिँ more than 1 cm in size, lymph node चाहिँ more than 1 cm छ हैन, अनि 2 मा चाहिँ 2 or more extra inguinal sites मा चाहिँ lymphadenopathy छ that are non contagious. On 3 मा चाहिँ के छ त persist more than 3 months छ भने चाहिँ that is called persistent generalized lymphadenopathy. Right? So there are many causes of persistent generalized lymphadenopathy. Among them, HIV is also one. Right? So this is persistent generalized lymphadenopathy. Now, clinical stage 3 of HIV-related disease, there are all these conditions. Right? Unexplained severe weight loss. Again, say less than 10% weight loss. You say more than 10% of the weight loss. Unexplained chronic diarrhea, unexplained persistent fever, persistent oral candidiasis, oral hairy leukoplakia, pulmonary tuberculosis, severe bacterial infection. So these all are the opportunistic infections because of the decreasing CD4 cells. You say HIV virus virus is a CD4 cell count but the patient is getting all these things, all these conditions. So you say stage 3 last clinical stage 4 severe disease severe disease HIV wasting syndrome the patient is ekdam cachectic and the patient will get all these disease pneumocystis zero basis pneumonia recurrent severe bacterial pneumonia. So all these conditions, so go through this one. Book ma cha yo sabai conditions stage 4 ma huncha. Now about you talking about all this you sabai infection opportunistic infection haru ho so CD4 yo chai kaile kun chai kaile huncha भन्दाखेरि it is related to CD4 count. CD4 count कति भइसकेपछि कुन चाहिँ डिजिज हुन्छ भनेर चाहिँ छ है. So you should memorize this slide हैन यो चाहिँ थाहा हुनु पर्यो है. This is important. अब CD4 count less than 500 cells भयो भने चाहिँ the patient can get oral candidiasis, that is also called thrush. अर्को चाहिँ Kaposi's sarcoma हुन सक्छ. It is a malignancy हैन. Kaposi's sarcoma हुन सक्छ if the CD4 cell count चाहिँ 500 भन्दा घट्यो भने है. गर्दा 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 अब यो प्रोग्रेसिभ डिजिज हो घट्दै जान्छ हैन. CD4 cell count गर्दा गर्दा less than 500 भयो years and after years and years 10 to 15 years पछि चाहिँ 500 भयो रे भनेपछि now the patient will start getting oral candidiasis, patient can have Kaposi's sarcoma. Right? So again as the disease progress, if the CD4 count will fall less than 200 भयो भने चाहिँ the patient will get pneumocystis cerevisiae pneumonia है, progressive multifocal leukoencephalopathy and chronic cryptosporidium diarrhea. So these are the conditions that the patient might get if the CD4 count is less than 200. अब less than 100 भयो अझै घट्यो भने के हुन सक्छ त अझै opportunistic infection or fungal infection हुन थाल्छ. जस्तै cerebral toxoplasmosis भनेको protozoal infection भयो है. disseminated histoplasmosis हुन सक्छ. अर्को चाहिँ candida esophagitis हुन सक्छ है less than 100 भयो भने. now less than 50 भयो भने चाहिँ cryptococcal meningitis, cytomegalovirus retinitis and disseminated mycobacterium avium complex हुन सक्छ है. So to count अनुसार चाहिँ the patient will get different opportunistic infection or malignancy. यो सबै चाहिँ opportunistic infection हो or malignancy हो. And this is important. You should remember this slide. त्यो SAQ माहरुमा पनि आउन सक्छ, bedside पनि question आउन सक्छ है. So this slide is important. Now अब HIV भयो and after years and years the patient will get AIDS. AIDS भनेको acquired immunodeficiency syndrome हो. अब कहिले चाहिँ भन्ने त भन्दाखेरि AIDS is defined as clinical diagnosis of any stage 4 condition हैन. Stage 4 मा कति थियो? There are many list of conditions हैन. कुनै पनि एउटा condition भयो stage 4 को condition छ and the patient has confirmed HIV infection भनेको lab test बाट चाहिँ confirm positive आएको छ. HIV positive patient हो अनि any stage 4 condition भयो भने patient is said to have AIDS. है त.
ल अब कसरी टेस्ट गर्ने व्हाट आर द डायग्नोस्टिक टेस्ट फर एचआईभी भन्दाखेरि एउटा चाहिँ अलाइजा हैन अलाइजा भनेको एन्जाइम लिङ्क्ड इम्युनोसर्भेन्ट एसे हैन सो दिस इज के भयो त के टेस्ट हो यो स्क्रिनिङ टेस्ट हो हैन यसमा चाहिँ के डिटेक्ट गर्छ त अघि भन्दै थियो यसमा यो के हो त यो के हेर्छ यसमा चाहिँ धेरै छिटो छिटो भने हो के हो मैले हो आकांक्षा भन त अलाइजामा के हेर्छौ एन्टिबडी चेक गर्ने एन्टिबडी चेक गर्छ हैन सो द फर्स्ट टेस्ट we can do in case of HIV इन्फेक्सन इज एलाइजा हैन एलाइजामा चाहिँ अब HIV एन्टिबडी छ कि छैन भनेर टेस्ट गर्ने भयो है सो दिस इज द स्क्रिनिङ टेस्ट हैन स्क्रिनिङ टेस्ट हो सबैलाई फर्स्टमा गर्ने यही नै हो हैन and now अब सपोज अब स्क्रिनिङबाट पोजिटिभ आयो भने all the patient will now further go into western blot test हैन दिस इज द कन्फर्मेटरी टेस्ट है अलाइजा भनेको चाहिँ स्क्रिनिङ टेस्ट हो फर एचआईभी अनि त्यसपछि यो वेस्टर्न ब्लड चाहिँ कन्फर्मेटरी टेस्ट हो इन दिस टेस्ट यु विल डिटेक्ट के त आरएनए मटेरियल चाहिँ डिटेक्ट हुन्छ यसमा चाहिँ है सो दिस इज द कन्फर्मेटरी टेस्ट एन्ड अल्सो यु क्यान डु अनदर टेस्ट इज डिएनए पिसिआर है सो दिज आर द डायग्नोस्टिक टेस्ट अब यो टेस्ट गर्यो अब त्यो बाहेक पनि अब अरु सबै ब्लड प्यारामिटर्सहरु त्यो त गर्नै पर्छ हैन सो डायग्नोसिसको लागि गर्ने टेस्टहरु भनेको यही हो अलाइजा वेस्टर्न ब्लड टेस्ट अनि डिएनए पिसिआर अब अर्को नयाँ आएको चाहिँ के छ त भन्दाखेरि P24 एन्टिजन टेस्ट पनि गरिन्छ है यसमा स्लाइडमा लेखेको छैन नोटेड डाउन P24 एन्टिजन टेस्ट पनि हुन्छ हैन सो यसमा चाहिँ के हुन्छ त एन्टिजन नै टेस्ट गर्ने हो हैन सो यसमा बिकज वी आर टेस्टिङ एन्टिजन के हुन्छ त विन्डो पिरियड भन्दा अगाडि पनि चाहिँ के हुन्छ त पोजिटिभ छ भनेर थाहा हुन सक्छ इफ वी क्यान डु P24 एन्टिजन टेस्ट है अब त्यो पोजिटिभ भइसक्यो हैन पोजिटिभ आए पेशेन्ट भनेपछि व्हाट आर द ल्याबोरेटरी टेस्ट वी विल डु हैन के गर्छ त अब बेसलाइन के पठाउने भन्दाखेरि चाहिँ टु एस्टाब्लिश द स्टेज अफ डिजिज एन्ड रिस्क अफ एचआईभी रिलेटेड डिजिज वी सेन्ड फर CD4 सेल काउन्ट हैन पेशेन्टको ब्लड स्याम्पल पठाएर CD4 सेल काउन्ट चाहिँ को लागि पठाउँछौँ हामी एउटा चाहिँ अर्को चाहिँ अब CD4 काउन्ट गर्न मिल्दैन भने चाहिँ टोटल लिम्फोसाइट काउन्ट गर्छौँ है सो किन गर्छौँ त CD4 सेल काउन्ट